सबै नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र ओमकार टेलिभिजनमा ओमकार विशेष कार्यक्रम लिएर उपस्थित भएकी छु म ललिता सिकेल। सर्वप्रथम यहाँहरूलाई ओमकार विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी ओमकार विशेष कार्यक्रममा नेपालका समसामयिक विषयवस्तुहरूलाई जस्तै धार्मिक र त्यहाँका पर्यटकीय धार्मिक तीर्थस्थलहरूको यहाँहरूमाझ प्रचार प्रसार गर्दै आइरहेका छौँ र यसै क्रममा म आज काठमाडौँ स्थित टोखा नगरपालिका वडा नम्बर 6 नयना डोल टोलमा आइपुगेको छु र यहाँ भर्खरै श्री हरिहर मन्दिरको निर्माण भएको छ भने यहाँको आश्रम पनि निर्माण भइसकेको छ र अस्ति वैशाख 25 गते यहाँ यस मन्दिरको र यहाँको आश्रमको समुद्घाटन भएको छ 25 गते र 25 गतेदेखि ज्येष्ठ 1 गतेसम्म श्री हरिहर विराट ज्ञान महायज्ञ सुरु भइरहेको छ र आज हामी तपाईँहरूलाई यस श्री हरिहर विराट ज्ञान महायज्ञका गतिविधितर्फ यहाँहरूलाई म लैजान चाहन्छु। हरि हर भगवान को भद्रं करणे श्रृणुयाम देवा भद्रं पश्येमाः स्थिरैरङ्गै तुष्टुवा पुंसस्ततो यस्य मयि देवहितं स्वस्ति नेन्द्रो हृदयश्रवः स्वस्ति नः पूषा स्वस्ति नस्तार्क्ष आदिष्टदेवः स्वस्ति नो बृहद्भद्रधातु ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः ईश्वर गुरुरात्मेति मुरुतिभिर्विभागिने व्योमवदव्यक्तदेहाय दक्षिणामूर्तये नमः। वंशी विभूषितकराण्णवनीरदाभा पीताम्बरतरुणबिन्दु पूरुडेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात्परं किमपि तत्त्वमहं न जाने सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदधानां शरण्याय नमो नमः। बोल सच्चिदानन्द भगवान् को श्री कृष्णचन्द्र भगवान् को वेदोक्त सनातन धर्म को। अब एक पटक मैले दोस्रो पटक यहाँहरूले श्री राम जय राम जय जय Thank you.
भगवान को जय। श्री कृष्ण चंद्र भगवान को जय। राष्ट्रपति पशुपति नाथ को जय। तन्त्वागताहं शरणं शरण्यं शोधरीत्य संसारतरो उधारम् जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम् इति स्वमातुर्निरवर्त्य विभीषितं निसंज्ञ पुंसामपवर्गवर्धनम् धियाभिनन्द्यात्मवतां शतां गतिर्बभासयी सत्स्मितशोभिताननः। समस्त ऋषि मुनि महर्षिहरूका चरणारविन्दमा मनसा नमन गर्दै तृतीय स्कन्द भागवत अन्तर्गतको कपिल गीता माता पुत्रको संवाद यो अत्यन्त महत्त्वपूर्ण विषय शीर्षक रहेको छ। साधु महात्माहरू जिज्ञासु मुमुक्षुहरू बारम्बार चर्चा गरिरहनुहुन्छ यो कपिल गीताको। सृष्टिको कर्म आकाशवायु तेज पृथ्वी को उत्पत्ति पंचीकरण पश्चात विभिन्न प्रकार का प्राणी को उत्पन्न हुन्छ। मनु सृष्टि को वर्णन आएको छ तृतीय स्कन्दमा। तृतीय स्कन्द भागवत सतगृहस्थ को प्रशंसा व प्रसंग द्वारा प्रारंभ हुन्छ। गृहस्थहरू कसरी रहनु पर्दछ र गृहस्थ का आचरणहरू के कस्ता हुनु पर्दछ सन्दर्भलाई तृतीय स्कन्दले प्रस्तुत गर्दछ। भगवान ब्रह्माजीबाट उत्पन्न भएका मनु महाराज र सतरूप रानी यी दम्पत्तिबाट आफ्ना पिता श्री ब्रह्माजीको आज्ञानुसार सृष्टि क्रम प्रारम्भ हुन्छ। सृष्टि गर्दा अर्थात् गृहस्थाश्रममा सन्तति जन्माउनु पूर्व मन नियोग मनलाई अत्यन्त संयममा राख्ने विधि छ शास्त्रमा। असल सन्ततिका माता पिता बन्न चाहने गृहस्थहरू अत्यन्त संयमी हुनु पर्दछ यदि भविष्य सुन्दर बनाउनु छ भने। गृहस्थ आश्रमीहरूको बोली भाषा बिग्रियो, भोजन खानपान बिग्रियो, संगत बिग्रियो, देवता पितृ र ऋषिमुनि महर्षिहरूको सम्मान र पूजनदेखि वञ्चित भए भने गृहस्थाश्रमीहरूका घरमा असल सन्ततिहरूको जन्म हुँदैन। किनकि तपाईँहरू सबै गृहस्थ हुनुहुन्छ, तपाईँहरू गृहस्थका गर्भबाट ऋषिमुनि महर्षिहरू जस्ता सन्तति जन्मिनु पर्दछ। अझै भन्नुपर्दा भगवान जस्ता सन्ततिहरूको जन्म हुनु पर्दछ। जसले धर्म संस्कृति संस्कार ज्ञान विज्ञान बुझ्न सकुन्, माता पिताका उपासक हुन सकुन्, राष्ट्र राष्ट्रियताको गौरवलाई बुझ्न सकुन्, म अमुक माटो पानीमा जन्मेको व्यक्ति हुँ भनेर छातीमा हात राखेर इमानदारी पूर्वक कर्म गर्ने सन्ततिहरू जन्म। पहिला माता पिताको खानपान चरित्र आचरण ठिक हुनुपर्दछ र सन्ततिहरू ठिक ठिकसँग जन्मिन्छ, नत्र भने जन्मिँदैन। ख्याल गर्नुपर्छ।
गृहस्थ आश्रम योग का लागि हो, भोग का लागि हैन, इन्द्रियहरुलाई विमार्गगामी बनाउनको लागि गृहस्थ आश्रम नै बन्नी हैन, अत्यन्त संयमी बनाउनको लागि गृहस्थ आश्रमलाई स्वीकार गर्ने पद्धति छ। मनु महाराजलाई सर्वप्रथम मनोनियत पूर्वक तपश्चर्या गर, त्यसपछि सृष्टि विस्तार गर, सुन्दर सृष्टि हुन्छ, जुन सृष्टिमा कसैले पनि दुःख खेप्नु पर्दैन। मनु महाराजले तदनुसार पाँच सन्तति जन्माउनु। हाम्रो शास्त्रमा आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुव स्मृति, ध्रुव स्मृतौ जीवन मुक्ति, पहिला जिउरालाई आफ्नो अधीनमा राख भाइ, जस्तो भोजन खान्छौ तिम्रो पेटमा जस्तो अन्न पर्दछ, तिम्रा नसा नाडी, तिम्रो मन बुद्धि रगत यी प्रत्यङ्ग अङ्ग प्रत्यङ्गहरू तदनुकूलका नै बनेका हुन्छ। आहार शुद्धि गर, विचार शुद्धि गर, चिन्तन शुद्धि गर, गृहस्थ आश्रम सफल हुन्छ। मनु महाराजले मनोनियोग पूर्वक पाँच सन्ततिको जन्म दिनुभयो। आकुति प्रसुति देवहुति तीन कन्या, प्रियव्रत र उत्तनपाद दुई पुत्र, यी पाँच सन्ततिका गर्भबाट भगवानै भगवान ऋषि मुनि महर्षिहरू मात्रै जन्मे। प्रसङ्गत तृतीय स्कन्दमा देवहुतिको प्रसङ्ग आउँछ। मनु महाराजले देवहुतिको विवाह प्रजापति कर्दमसँग गरिदिनुहुन्छ। प्रजापति कर्दम अत्यन्त तपस्वी हुनुहुन्थ्यो। पौराणिक काल यस्तो थियो, औपनिषद काल यस्तो थियो, त्यो समयमा तपश्चर्या हेरिन्थ्यो, आचरण हेरिन्थ्यो र आफ्नी कन्याको विवाह गरिदिन्थ्यो। त्यो बेलामा आचरण हेरिन्थ्यो, कर्म हेरिन्थ्यो, संस्कार हेरिन्थ्यो र विवाहको सम्बन्ध उपस्थापित हुन्थ्यो। भगवान् जान्नु अहिले के हेरिन्छ थाहा छैन। त्यो समयमा छाला मात्र हेरिन्थ्यो, आचरण हेरिन्थ्यो, कर्म हेरिन्थ्यो, संस्कार हेरिन्थ्यो र विवाह हुन्थ्यो। अहिले कता कता सुनिन्छ धेरै दाइजो दिन्छन् कि भनेर विवाह गरेको, दाइजो साइजो दिएनन् अरे, अनि भोलिपल्ट श्रीमतीलाई लगाइदियो अरे। अहिलेको सम्बन्ध सम्पत्तिसँग छ, श्रीमान श्रीमतीसँग छैन। यो दुर्दशा हो, यो कलियुगको प्रभाव हो, वाक्य हो भन्न सकिँदैन। विवाह योगको लागि हो, विवाह असल सन्तति जन्माउनको लागि हो, विवाह यो सृष्टिलाई अत्यन्त सुन्दर सभ्य भव्य बनाउनको लागि विवाहको पद्धतिको वर्णन छ। ब्रह्मपुत्र कर्दम दिव्य तपस्तर्या गरेर रहिरहनु भएको थियो जङ्गलमा, उहाँसँग कुनै प्रकारको सम्पत्ति थिएन, सानो झुपडी थियो, काठका पात्रहरू थिए। दुई चार दिनमा समाधि खुल्यो भने दुई चार दिनमा फलफुलहरू केही आहार गर्नुहुन्थ्यो। मनु महाराजले यस्ता तपस्वीका साथमा देवहुतिको विवाह गरिदिनुभयो, देवहुतिले पनि स्वीकार गरे। त्यस्ता तपस्वी जङ्गलमा रहेका, लटाजटाले युक्त भएका, कुनै सम्पत्ति नभएका, वैभव नभएका व्यक्तिसँग आफ्नी सुकुमारी विवाह गरिदिने के स्वयं मरु महाराज पागल हुनुभएको त थिएन? प्रश्न आउन सक्छ। मनु महाराज अत्यन्त विचारशील, कर्दमको तपोधन देख्नुभएको थियो। तपश्चर्यामा त्रिकाल दर्शित्व रहेको हुन्छ, भूत भविष्य र वर्तमान तिनै कालका कुरा विषयहरूलाई देखेर कर्म गरेका हुन्छ। तपस्या हेर्नुभयो, अमुख ज्ञानको राशि देख्नुभयो। मेरी पुत्रीको विवाह
यी तपस्वी सँग नै विवाह गर्दिनु पर्दछ भने दृढ संकल्प गर्नु हो यथासमयमा विवाह को प्रस्ताव पुग्यो। ऋषि क्रदमले शर्त राख्नुहुन्छ, मनु महाराज तपाईं जस्तो राजा तपाईं जस्तो वैभवशाली बुद्धिमान विद्वान संयमी प्रस्ताव लिएर आउनु हो, स्वीकार त गर्दछु परन्तु मेरो पनि एउटा शर्त छ। इनका गर्भबाट एक सन्ततिको उत्पत्ति भयो भने म चतुर्थ आश्रम सन्यास आश्रममा प्रवेश गर्नेछु, त्यस बेलामा तपाईँकी पुत्रीले मलाई कुनै प्रकारको बाधा व्यवधान उपस्थित गराइदिन पाइँदैन, म सन्यासी बन्न जान्छु। मनु महाराजले स्वीकार गर्नुहुन्छ, विवाह कार्य सम्पन्न हुन्छ। ऋषिले दिव्य तपश्चर्याद्वारा देवताको बल, पितृमा रहेको पितृत्व शक्ति, तपश्चर्याको प्रभावले सारा ऋषि मुनि महर्षिहरूमा भएको जो विद्या छ मेधा शक्ति छ पूरालाई स्वीकार गर्नु हो। देवहूतिले पातिवृत्य धर्मको ठुलो पथ प्रदर्शन पनि गर्नु, कुन समयमा पतिदेवको सेवा कसरी गर्नुपर्दछ, तपोधन पतिको सेवा गर्ने म गृहिणीको कर्तव्य, जल फल फूल पूजा पात्र अर्थात जंगलमा जुन कृत्य कर्म सम्पादन गर्नु पर्दथ्यो ती कर्म सम्पादन गर्दा जे जे जुन जुन वस्तुको आवश्यकता पर्दथ्यो यथासमयमा सश्रद्धा उपस्थित गराइदिन्थे। एक दिन समाधि खुल्छ, देवहूतिले प्रार्थना गर्छिन्, पतिदेव हामी गृहस्थ हो, हाम्रो विवाह भएको छ, विवाह सन्तानको लागि हुन्छ, भोग विलासको लागि होइन। अब उत्तराधिकारीको आवश्यकता छ, हे पतिदेव भनेर अनुनय विनय विभिन्न प्रकारका हावभाव कटाक्षद्वारा प्रस्ताव राखिसकेपछि ऋषि कर्दममा अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्राकाम्य मिषित्वम वसित्वम चाष्ट सिद्धय वाला अष्ट सिद्धिहरू पूर्ण थिए। विचित्रको विमान तयार गरिदिनुभयो, घर भवन तयार गरिदिनुभयो, तलाउहरू तयार भए। मनु महाराजले यो सबै तपश्चर्याभित्र यो कोही ठुलो कुरा है, तपस्यामा मोक्ष हुन्छ, तपश्चर्यामा वैभव हुन्छ, तपश्चर्याद्वारा नै मोक्ष स्वरूप परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ भने भोग भन्ने एउटा सामान्य विषयवस्तु हो, ऋषि कर्दममा कुनै पनि कमी कमजोरी छैन यो कुरा मनु महाराजलाई थाहा थियो। तदनुसार वैभव तयारी भयो, नौ कन्याहरू जन्मिन्छन्, नौ ऋषिवरसँग जसको विवाह हुन्छ, गृहस्थहरूले विवाह गरिदिँदा कुल खानदान नियम आचरण कर्म संस्कारको आधारमा यदि विवाह भयो भने कहिले पनि रुनु पर्दैन है, छाला मात्र हेरेर यदि विवाह भयो भने कुनै दिन पश्चाताप पनि हुन सक्दछ, यो पौराणिक पक्ष शास्त्रीय पक्ष हो, अब लोकमा के चल्छ थाहा छ, लोकले के हेर्छन् लोकमा के चल्छ, त्यसैले आजका गृहस्थहरू त्यति सुखी पनि देखिँदैन। हर व्यक्ति कर्मको आधारमा सुखी हुन्छ, कृत पराध स्वयमेव संकेते, कुनै व्यक्तिले संसारमा वा कुनै पनि विषय वस्तुमा अपराध गर्यो वा निषिद्ध कर्म गर्यो भने त भित्रबाट आफै सशङ्कित भएको हुन्छ, उसको हृदयले उसलाई दण्डा दिइरहेको हुन्छ कि मैले नगर्ने काम गरिरहेको छु। गल्ती कर्म नगर्ने व्यक्ति सदा सर्वदा प्रसन्न हुन्छ, आफ्नो स्थितिमा रहेको
ऋषिवरसँग नौकन्याको विवाह हुन्छ, ती नौकन्याका गर्भबाट बडे बडे ऋषि मुनि महर्षिहरू भगवानको जन्म हुन्छ। तब न सृष्टि सुन्दर, सृष्टि बिगार्ने असभ्य र अशिष्ट बनाउने गाई भैँसी गोरु गधाले होइन मान्छेले ल्यायो। विचार गर्नु, पशु पक्षीद्वारा यो सृष्टि त्यति असुन्दर हुँदैन, असभ्य हुँदैन, परन्तु मनुष्यले यदि कर्म आचरणहरू बिगार्यो भने त्यहीबाट यो सृष्टिमा विकार विकृति भइदिन्छ। मनुष्य देवताको विशेष प्रकारको वरद सन्तति हो भनेर बताइएको छ, परमात्माको वरद सन्तति भनेर बताइएको छ। यदि मनुष्य शरीरमा गल्ती कर्म भए, शास्त्र निषिद्ध श्रुति निषिद्ध कर्म भयो भने क्षाम्य हुँदैन, ख्याल गर्नु होला। मनुष्य कर्म गर्न स्वतन्त्र छ, गरेका कर्मको फल उपभोग गर्न परतन्त्र छ। यदि तपाईँलाई डायबिटिज नाम गरेको अर्थात् चिनी रोग लागेको छ भने चिनी खानु नखानु तपाईँ स्वतन्त्र हुनुहुन्छ, दाल भात खानु नखानु तपाईँ स्वतन्त्र हुनुहुन्छ, आलु खानु नखानु, मिठाई खानु नखानु तपाईँ स्वतन्त्र हुनुहुन्छ। खाइसकेपछि त्यो रोग बेर्नु परतन्त्र छ, डाक्टर कहाँ जानै पर्छ। परमात्माले खुला जीवन जीवन दिएको छ, हात खुला, घोडा खुला, वाणी पुरा स्वतन्त्र जीवन दिएको छ। स्वतन्त्र जीवनद्वारा यदि शास्त्रोक्त कर्म हुन थाले भने त्यो व्यक्तिले कहिले पनि दुःख पाउँदैन। नौकन्याका गर्भबाट देवतै देवताको जन्म भयो, अन्त्यमा एक पुत्रको जन्म हुन्छ जसको नाम कपिल, महर्षि कपिल, ऋषि कपिल, ब्रह्म विद्याका प्रवर्तकको जन्म हुन्छ। पुत्रको जन्म भइसकेपछि ऋषि कर्दनले पुत्रलाई प्रदक्षिणा गर्दै, हे भगवान्, म जङ्गल जान चाहन्छु, तपाईँ ऋषि मुनि महर्षिहरूका आराध्य हुनुहुन्छ, मेरो त्यति ठुलो पुण्यकर्म थिएन र पनि आज विश्वास गर्नुभयो, पुत्रको रूपमा अब त्रिडाउनु हो, आज मेरा देवता पितृहरू सन्तुष्टि भएछ, अतिथि अभ्यागतहरूले आशीर्वाद प्रदान गरेछन्, अमलात्मा विमलात्मा पुण्यात्मा महापुरुषहरूको महती आशीर्वाद पनि प्राप्त भएछ, जसको कृपाले आज हजुरलाई मैले दर्शन गर्न पाएँ पुत्रको रूपमा, आज्ञा पाऊँ। परिव्रजत पदवीमा स्थितोऽहम् चरिष्ये त्वाम् हृदियुञ्जन् विशोकः, शोकलाई परित्याग गरेर चतुर्थ आश्रम सन्यास आश्रम त्याग आश्रममा म प्रवेश गर्न चाहन्छु, हजुरको दिव्य मूर्तिलाई मैले हृदयमा धारण गर्नेछु। मूर्तिको ध्यान गर्दै गर्दै मूलाधार स्वाधिष्ठान मणिपुर कानाहत विशुद्ध विज्ञान ब्रह्मरन्द्रमा प्राण पक्षहरूलाई पुर्याउनेछु, स्वरूप स्थितिलाई कायम गरेर प्राण पक्षहरूलाई परित्याग गरिदिनेछु, भगवान आज्ञा होस्। कपिल भगवानले गच्छ कामम मया पृष्टो मयि सन्न्यस्त कर्मणा जित्वा शुद्र जयम मृत्यु अमृतत्वाय मां भज पिताश्री, हजुरको आज्ञालाई मैले स्वीकार गर्दछु, सतत नमन गर्दछु, हृदयङ्गम गर्दछु, आफ्नो इच्छाप्रतिको लागि जीवात्मालाई शिवात्मा बनाउनको लागि जन्म मृत्यु जरा व्याधिको बन्धनलाई उच्छेद गर्नको लागि मातृकोक्ष र मृत्युको मुख 84 लाख योनि यन्त्रलाई उच्छेद गर्नको लागि संकल्पलाई परित्याग नगर्नुहोस्, जानुहोस् जन्ममा चतुर्थ आश्रममा प्रवेश गर्नुहोस्, जुन आश्रमलाई त्याग आश्रम भनेर भनिन्छ। माया जित्नुहोस्, माया माया देख्नु भएको छ तपाईँहरूले,
कहिले काहीँ मायाको दर्शन गर्नुभएको छ? देख्नुभएको छ माया? के गीत पनि गाउँछन् क्या अरे हजुर? माया लाग्यो सुटुक्क, के भन्छन्? माया सुटुक्क लाग्दो रहेछ क्या? बाबाहरूले देख्नु भएको छ कि माया? यता आमात्रै हेर्नु होला फेरि माया। माया भनेको अविचार कालमा देखिने, परन्तु विचार कालमा तत्काल नष्ट हो। कवि शिरोमणि लेखनाथले लेख्नुभयो, असत्य संसार सदैव देखिने छ, सत्य जोसो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो, किन तलाई मालुम छ कि यो कुरा मन भयो। जुन वस्तुका पदार्थ, जुन वस्तु पदार्थका पछाडि लागेका छौँ, ती वस्तु पदार्थले साथ दिँदैनन्, साथ नदिने वस्तुका पछाडि पनि अत्यन्त लाग्न मन लागिरहन्छ। नचाहँदा नचाहँदै बुढो हुनुभयो, ल म यो सभामा आज सोध्छु, ल भन्नुहोस् अब कतिजनालाई एकदमै छिटो बुढो हुन मन लागेको छ, ल हात उठाउनुहोस् त, छिटै एकदमै 20-25 वर्षमै बुढोको उप्री परेको शरीर लिएर बाँच्न चाहने कतिजना व्यक्ति हुनुहुन्छ, ल हात उठाउनुहोस् त। शिव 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 कसका पनि ल फेरि हात उठाउनुहोस् तपाईँहरूले। ओ उठाउँदैछ उठाउँछ, बिचरा नबिजेर हो। राम कि पनि जय, रावण कि पनि जय, सीताकी पनि जय, सुरपणाखा कि पनि जय हुन्छ। हे भगवान् म रोगी भएर बाँच्न पाऊ, मेरो धेरै छिटै मुटु दुखोस् भनेर एकदमै रोगी भएर बाँच्ने र मुटु दुखी दुखी बाँच्न चाहने व्यक्ति कतिजना हुन्छ, ल हात उठाउनुहोस् त। कोही हुनुहुन्छ? के इच्छा यहाँ? इच्छा नहुँदा नहुँदै बुढो हुनु पर्दछ? रोगी भएर बाँच्ने इच्छा छैन, रोगले आक्रमण गर्दछ। छोरा बारी भर्खरै अमेरिकातिर गए, सानसानो रिपोर्टी थियो, 3-4 वर्षमा अलि पैसा पनि पठाइदिएछन्, घर पनि 3 तले भइसक्यो, 3 तले घरभित्र पनि अनुकूलका सामग्रीहरू जुटाइसकियो, अब ठिकठाक भयो, कमला बिस्तारा पनि जोडिसकियो, अब राम्रो भयो, ठिक भयो भनेर बेलुका सुतेको, राति अलिअलि मुटु धुन थाल्यो। डक्टर कहाँ गएको त चिल्लो देख्दै नदेख्नु, दुध पिउनु पर्यो भने तर काटेर दिनको 1 गिलास भन्दा पिउँदै नपिउनु, अब सकियो भन्थ्यो, ल अब के गर्नु। इच्छा नहुँदा नहुँदै रोग निम्तिन्छ, इच्छा नहुँदा नहुँदै वृद्धत्वले आक्रमण गर्दछ। यी विभिन्न प्रकारका विषयवस्तुहरू अनिच्छन उपस्थित भएका हुन्छन्, आक्रमण गरिरहन्छ। यो दुःख कष्ट हैरानी जन्म मृत्यु जरा व्याधि 4 प्रकारको अपरिहार्य रोगलाई यदि अन्त्य गरिदिनु छ, विसर्जन गर्नु छ भने चतुर्थ आश्रम अर्थात् परमहंस सन्यास आश्रमको जुन उपदेश छ त्यसलाई स्वीकार गर्नुपर्छ, अर्थात् ज्ञान मार्ग। ज्ञान स्वरूप भनेको परमात्मा हो, तपाईँ हामी भित्र विद्यमान, हिजो थियो, आज छ, भोलि पनि रहिरहन्छ। दुनियाँलाई ठग्न सक्नुहोला, तपाईँको आत्मालाई तपाईँले ठग्न सक्नुहुन्न, ख्याल गर्नुहोला, त्यो हो भगवान्। कसैले पनि भगवान्लाई ठग्न सक्छ,
भगवान भनेको भित्र रहेको चैतन्य शक्ति हो, चेतन शक्ति, जसको आधारमा आँखाले देखेका छन्, कानले सुनिरहेका छन्, 160 किलोको शरीर ओहोर दोहोर गरिराखेको छ, कसले प्रश्न गरे उत्तर दिइराखिएको छ, आफूले प्रश्न गरिएको छ, अरूले उत्तर दिएको छ। के को आधारमा? त्यही चैतन्यको आधारमा, आत्माको आधारमा। यदि चैतन्य शक्तिले परित्याग गरिदियो भने न पुत्र न पुत्री न पति न पत्नी तपाईँ कुशल हुनुहुन्छ भनेर लाख पटक गएर कानमा प्रश्न गर्दा पनि कसैले उत्तर दिदियोला छैन। लास्टका नबिचमा गएर प्रश्न गर्नुहोस्, लाख प्रश्न गरे पनि उत्तर आउँछ। जुन चैतन्य शक्ति पाउदेखि लिएर शिर, शिरदेखि लिएर पाउ रौँका कण कणमा पुगेको छ, त्यही चैतन्य शक्तिको आधारमा शरीर अडिएको छ, त्यही चैतन्य शक्तिलाई आत्मा भनिन्छ, ब्रह्म भनिन्छ, परमात्मा भनिन्छ, भगवान भनिन्छ, ईश्वर भनिन्छ, के भन्न मन लाग्छ त्यही त्यही भन्नुहोस्। शास्त्रले पनि विभिन्न प्रकारका नामकरण गरिदिए। भगवान छ र छैनमा कुनै प्रकारको सन्देह छैन, परमात्मा सबैभित्र छ, क्षमकुशल छ, परमात्माले परित्याग गरिदिन्छ, क्षमकुशल हराउँछ। आँगनमा लगेर सुताउनु पर्दछ अनि के छ कसो छ भनेर प्रश्न गर्दा अह उत्तर आउँदैन, हो त्यसको नाम हो चैतन्य शक्ति, त्यसैको नाम हो भगवान। त्यो भगवान हामीभित्र छ, हामीभित्र रहेको त्यो चैतन्य शक्तिलाई जान्नको लागि, जनाइदिनको लागि बाहिरका मन्दिरको आवश्यकता छ। हरिहर मन्दिर निर्माण गरेका छन्, मन्दिरभित्र विग्रह प्रतिष्ठापन गरेका छन्, मन्दिरभित्र रहेका मूर्तिको ध्यान गर्दा, स्तुति गर्दा, नतमस्तक हुँदा त्यो दिव्य मूर्तिलाई हृदयमा ल्याएर धारण गर्दा गर्दा भित्र रहेको चैतन्यसँग भेटघाट हुन्छ कि भनेर त्यो कर्म गर्न परेको। मन्दिरभित्र रहेका मूर्तिको सम्मान गर्ने भनेको हृदयमा रहेको परमात्मासँग भेटघाट होला, म अजर र अमर हुँ। न जायते निर्यते वा कदाचिन नायं भूत्वा भविता वा न भूयम्, अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे, अच्छेद्य यमदाह्य मकृत्य शिष्यैव च, नित्य सर्वगत स्थानो अचलोऽयं सनातन, सबैभित्र एउटा सनातन पुरुष छ, अचल पुरुष छ, त्यो पुरुष न स्त्री हो न पुरुष हो, त्यो अमृत तत्त्व हो। यहाँ जे जति भेदभाव छ, शरीरले गर्दा भेदभाव भएको छ, यो स्त्री, यो पुरुष, यो बालक, यो युवा, यो वृद्ध, यो ब्राह्मण, यो क्षत्रिय, यी आदि जे जति भेदभावको झन्झट फन्झट छ, यो सबै शरीर दृष्टिमा हुन्छ, सांसारिक दृष्टिमा हुन्छ, मायिक दृष्टिमा हुन्छ, परन्तु आत्मिक दृष्टिमा तपाईँ चैतन्यतिर फर्कनु भयो भने त्यो चैतन्य स्वरूप परभरम परमात्मालाई रसो वैश भनेर बताएको छ, त्यो रस स्वरूप हो, न त्यो स्त्री, न त्यो पुरुष, न त्यो नपुंसक, न स्त्री, न बालक युवा, त्यो केही पनि। दर्शकबिन, हामीले यहाँहरूलाई यहाँका गतिविधिहरू देखाइरहेका छौँ र यस्तै गरी अहिले मेरो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार एवं श्री हरिहर मन्दिरका व्यवस्थापन सँगसँगै प्रचार प्रसारका लागि टङ्क पन्थज्यू मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। टङ्कजी, यहाँलाई स्वागत छ। धन्यवाद। कसरी अगाडि बढिरहनु भएको छ प्रचार प्रसारको लागि? वास्तवमा यो विराट ज्ञान महायज्ञ मात्रै नभएर यो टोखा धार्मिक महोत्सव र हरिहर मन्दिर सन्यास आश्रम भवनको पनि समुद्घाटन भएको, यो अलिक छुट्टै खालको महायज्ञ धेरैले गर्छन्, गरिबिन रहेका छन्। र म एउटा विगत 25-30 वर्षदेखि पत्रकारिता गरिरहेको र यो क्षेत्रको पनि बासिन्दा भएको हुनाले म यहाँ किन सक्रिय भएँ भन्दाखेरि, यसले एउटा समाज सेवाका लागि विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई असल शिक्षा, असल संस्कार, नैतिकता, नैतिकवान बनाउनका लागि एउटा उद्देश्य राखेको र यो बालबालिका मात्र नभएर वृद्धहरूका लागि
कति अप्ठ्यारो छ अहिले छन् नि अब छोरा छोरी छोरा बुहारी अमेरिका अस्ट्रेलिया कहाँ कहाँ गए जागिर खान गए वृद्ध वृद्धहरू एक्लै परे अब यो ठाउँमा आएर बस्ने गफ गर्ने यदि उनीहरूको परिवार छँदै छैन भने अप्ठ्यारो छ भने यहीँ बस्ने पनि व्यवस्था हुनसक्छ त्यस्तो खालको उद्देश्य राखेको र अर्को कुरा तपाईँको सन्यास आश्रम भन्ने बित्तिकै आश्रम लिन सक्ने जो कसैले पनि आश्रम लिन सक्ने यो देवघाट धामको एउटा शाखाको रूपमा स्थापित भएको हरिहर मन्दिर हरिहर सन्यास आश्रम हरि विष्णु र हर शिव दुईवटा जोडिएको मूर्तिको रूपमा अब प्राण प्रतिष्ठा पनि हुँदैछ 30 गते र हामी यो ज्ञानानन्द गुरुले यहाँ जुन स्थापित गर्नुभयो र सबै यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो सहयोग मार्फत कसैको सहयोग होइन हामी आफै सहयोग गरिरहेका छौँ यत्रो ठुलो आश्रम बन्यो यत्रो मन्दिर बन्यो यत्रो भवन बन्यो र यसको उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभयो र चलिरहेको छ विद्वानहरू यहाँ प्रवचन गरिरहनु भएको छ र अब भावी दिनमा पनि खास गरी यसको उद्देश्य भन्नुपर्दाखेरि बालबालिकाहरूका लागि असल शिक्षा प्रदान गर्ने वृद्धहरूका लागि एउटा बस्ने गफ गर्ने र एउटा उनीहरूलाई दिन कटाउने ठाउँको रूपमा विकास गर्ने अर्को गुरुकुलम शिक्षा भन्छ नि जुन आधुनिक माध्यमबाट अहिलेको सन्दर्भलाई जोडेर गुरुकुलम शिक्षा जो अब देवघाटमा हजारभन्दा बढीले पढ्नुहुन्छ अब यहाँ पनि त्यो शिक्षा प्रारम्भ हुन्छ भनेपछि त्यो एउटा समाजसेवा र विद्यालय सञ्चालन विद्यार्थीहरूलाई पढाउने सबै पक्षको साथै अर्को यहाँका सक्ने मान्छे मात्र नभएर अनि युवाहरूलाई पनि एउटा योग शिक्षा सञ्चालन गर्ने स्वास्थ्यका लागि पनि उहाँहरूलाई हितकर होस् भनेर त्यस्तो भविष्यको योजना एकदम प्रष्ट उद्देश्यका साथ यो सञ्चालित भएको हुनाले पनि म एउटा पत्रकार भएको हुनाले पनि यहाँ क्रियाशील भएँ र गुरुहरूले तपाईँले प्रचार प्रसार संयोजन मात्र नभएर यो मञ्च व्यवस्थापन का लागि पनि संयोजन भनेर जुन जिम्मेवारी दिनुभएको छ मैले त्यो काम गरिरहेको छ र यहाँको मैले महायज्ञहरू अरू पनि हेरेँ यहाँको महायज्ञहरू हेर्दाखेरि अलिक बेग्लै खालको मान्छेहरूको उपस्थिति दिनदिनै जसो पूर्व प्रधान न्यायाधीशहरू पूर्व प्रधानमन्त्रीहरू पूर्व मन्त्रीहरू वर्तमान मन्त्रीहरू लगायतका विशिष्ट मान्छेहरू आउनुभएको छ यो उहाँहरूको बुझाइ यसकारण पनि किनभने यो अलिक समाजसेवाको क्षेत्रमा पनि धार्मिक वितृष्णा खालको कोही कोही ठाउँमा जन्मिएको छ त्यसलाई यो प्रास्त गर्ने वास्तवमा हिन्दू धर्म यो सबैलाई समेट्ने खालको हो र यो समेटेर लैजानुपर्छ सबैलाई भनेर पनि यो महायज्ञ सञ्चालित भएको छ महायज्ञबाट प्राप्त सहयोगलाई आगामी दिनमा यो आश्रम चलाउने सबैका लागि सहयोग गर्ने गुरुकुलम शिक्षा सञ्चालन गर्ने लगायतका कामहरू हुनेछन् र हामी पनि त्यसमा लाभान्वित हुनेछौँ अरूलाई पनि लाभान्वित गर्नको लागि हामी आफ्नो ठाउँबाट भूमिका पनि निर्वाह गर्नेछौँ यही हो यसको उद्देश्य र महत्त्वपूर्ण भूमिका यहाँलाई व्यवस्थापन र प्रचार प्रसारको लागि भनेर छुट्याइएको छ कतिको सहज भइरहेको छ यो कार्य गर्दा र कतिको खुसी हुनुहुन्छ अब यो प्रचार प्रसार भन्ने बित्तिकै वास्तवमा अप्ठ्यारो पनि हो अब यसको विभिन्न अब जिङ्गलहरू बनाउनु पऱ्यो सामग्रीहरू बनाउनु पऱ्यो तर म पत्रकार भएको हुनाले त्यति अप्ठ्यारो पनि मैले किन मानिरहेको छ भने अब तपाईँ एउटा पत्रकार हुनुहुन्छ तपाईँले एउटा सामग्री बनाइदिनुहोस् न एउटा इन्टरभ्यू लिनुहोस् न एउटा इन्टरभ्यू दिनुहोस् न एउटा विज्ञप्ति बनाइदिनुहोस् न अथवा प्रेस कन्फरेन्स गराइदिनुहोस् न अथवा यहाँको सामग्रीहरू समेटेर प्रसार प्रसारका लागि टेलिभिजन रेडियो अनलाइनमा दिनुहोस् न भनौँ तपाईँलाई जति अप्ठ्यारो हुन्न मलाई पनि सहजै भएको छ तर एउटा सामान्य रूपमा मान्छेले अब त्यसमा केही न केही खट्ने गर्ने त हुने नै भयो तर मलाई त्यस्तो अप्ठ्यारो महसुस भइरहेको छैन तर मैले अफिसबाट अलि म्यानेज गरेर अफिसको टाइम म्यानेज गरेर गर्दाखेरि अलि टाइम चाहिँ म्यानेज गर्न अप्ठ्यारो भएको मात्रै हो तर त्यति अप्ठ्यारो भइरहेको छैन म खुसी नै छु के भन्न चाहनुहुन्छ यहाँ आउने दर्शकहरूलाई यहाँ आउनको लागि कसरी चाहिँ आमन्त्रण गर्नुहुन्छ वास्तवमा हाम्रा जति पनि दर्शकहरू जति पनि भक्तजनहरू आइरहनु भएको छ हामीले सामग्रीहरू यो यसको महत्त्वपूर्ण भूमिका यसको महत्त्वका बारेमा यो काठमाडौँ उपत्यकाभरि नै पुर्याइरहेका छौँ त्यो उपत्यकाभरि पुर्याएको कारणले पनि बस्ने ठाउँ दिनदिनै जस्तो छैन तपाईँले देख्नुभयो त्यत्रो ठाउँ छ बस्ने ठाउँ छैन अझै पनि तपाईँहरू आउनुहोस् र यस्तो खालको ठाउँलाई विकसित गरौँ धार्मिक स्थलको रूपमा विकास गरौँ अब यो सिमपाक हो
जुन जङ्गलको रूपमा एउटा झाडी थियो मैले देख्दा आजभन्दा दुई वर्ष अगाडिको अवस्था कस्तो छ आज कस्तो भएर आयो यसलाई अब भविष्यमा एकदमै रमणीय स्थान र धार्मिक स्थलको रूपमा विकास गर्ने योजना पनि भएको छ त्यसो सबै भक्तजनहरू सकेसम्म आउनुहोस् सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस् सहयोग गर्न सक्नुहुन्न आएर सुन्नुहोस् जानुहोस् हेर्नुहोस् सबैले सहयोग गर्न पर्छ भन्ने छैन सक्नेले गर्ने हो नसक्नेले यहाँ जबरजस्ती भन्ने कुरो मलाई लाग्छ छैन र यहाँ गुरुहरूले पनि त्यही भनिरहनु भएको छ कसरी मान्छेहरूलाई पैसा आकर्षण गर्ने कसरी सम्मान दिएर झाइँ झाइती नचाहेर पैसा तान्ने भन्ने पनि महायज्ञमा देखिन्छ त्यो पनि मैले यहाँ नगरौँ भन्ने उद्देश्य पनि थियो मेरो पनि थियो तर गुरुहरूले पनि त्यहाँ भएको देख्दिनँ मैले यहाँ आएकालाई सम्मान स्वरूप उहाँले सहयोग गर्नुभएको एउटा प्रमाणपत्र दिइएको छ त्यस्तो धेरै झकी झकाउ गरिएको छैन र सक्नेले दिनुहोस् नसक्ने आएर सुन्नुहोस् सकेसम्म उपस्थित धेरै हुनुहोस् भन्ने नै छ र म पनि त्यही कामना गर्दछु आह्वान गर्दछु हाम्रो यो एक गतेसम्म चल्ने महायज्ञ विराट ज्ञान महायज्ञ टोखा धार्मिक महोत्सवमा उपस्थितिको लागि फेरि पनि अनुरोध गर्दछु धन्यवाद अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँले पनि अब लाखौँ मानिसहरूका बिचमा खास गरी धार्मिक टेलिभिजनहरू धर्मको प्रति आस्था राख्नेहरूले बढी हेर्छन् अन्यले पनि हेर्छन् तर त्यसप्रति एकदमै मनबाट दिल हुनेले खोली खोली चाहना गरी गरी हेर्छन् त्यो चाहनालाई परिपूर्ति गर्ने उद्देश्यका साथ तपाईँहरूले मेरो यो महायज्ञको एउटा उद्देश्य लक्ष्यका बारेमा सबै समक्ष पुर्याउने मौका दिनुभयो त्यसका लागि फेरि धन्यवाद दर्शकबिन अहिले तपाईँले देखिरहनु भएको छ हरिहरको मन्दिर र यो मन्दिर भर्खरै निर्माण भएको छ वैशाख महिनाको 25 गते यस मन्दिरको समुद्घाटन भएको थियो र 25 गतेदेखि यहाँ श्री हरिहर विराट ज्ञान महायज्ञ सुरु भइरहेको छ र यो कार्यक्रम सुरु भइरहेको समयमा हाम्रो ओमकार टेलिभिजन पनि यहाँ उपस्थित भएको छ यहाँहरूलाई हामीले यहाँका गतिविधिहरू देखाइरहेका छौँ अहिले यहाँहरूले देखिरहनु भएको छ तुलादानको यो विराट ज्ञान महायज्ञमा चाहिँ एकदमै महत्त्व रहेको हुन्छ यो तुलादानमा जति आफूले दान गर्यो त्यति आफ्नो पापहरू नष्ट हुने र स्वर्ग पुगिने वैकुण्ठ बास हुने मृत्यु पश्चात यस्तो जनविश्वास पनि रहेको छ यहाँले देखिरहनु भएको छ अहिले तुलादानको यी दृश्यहरू विभिन्न स्थानबाट यहाँ भक्तजनहरूको पनि आगमन भएको छ र यहाँहरूले अहिले देखिरहनु भएको छ 108 कलश र कलशमाथि एउटा मन्दिर यहाँ देखिरहनु भएको छ भक्तजनहरूको त्यहाँ एकदमै भिड पनि यहाँले देखिरहनु भएको छ भक्तजनहरू दर्शन गर्नका लागि भनेर एकदमै आतुर भएर लाइनबद्ध रूपमा त्यहाँ दर्शन गर्दै हुनुहुन्छ यहाँहरूले अहिले देखिरहनु भएको छ र एकैछिन म हजुरहरूलाई चाहिँ यो दृश्य एकैछिन यहाँहरूमा प्रस्तुत गराउन चाहन्छु दर्शकबिन यहाँहरूले देखिरहनु भएको छ भक्तजनहरूको एकदमै भिड छ भक्तजनहरू एकदमै श्रद्धापूर्वक यहाँ पूजा गर्नका लागि पुजारीज्यूलाई आफ्नो सामानहरू दिइरहनु भएको छ र आफ्ना पूजा सामग्रीहरू त्यहाँ अर्पण गरिरहनु भएको छ आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भनेर श्रद्धालु भक्तजनहरूले यहाँ आएर केही दान गर्नुहुन्छ यहाँहरूले अहिले देखिरहनु भएको छ दर्शकबिन यहाँले देखिरहनु भएको छ भक्तजनहरू एकदमै भावपूर्ण श्रद्धापूर्ण रूपले आफ्नो पूजा सामग्रीहरू ल्याएर यहाँ अर्पण गरिरहनु भएको छ यहाँ वैशाख 25 गतेदेखि श्री हरिहर विराट ज्ञान महायज्ञ सुरु भइरहेको छ यसै क्रममा मैले यहाँ गुरुदेवलाई पनि देखिरहेको छु यो कार्यक्रमको किन आयोजना गर्नुभयो र यस विषयबारे हजुरहरूलाई पनि जान्ने एकदमै उत्सुक लागिरहेको होला म एकैछिन गुरुदेवसँग चाहिँ केही कुराकानी गर्न चाहन्छु गुरुदेव यहाँलाई स्वागत छ हजुर धन्यवाद हजुर यो कार्यक्रमको आयोजना चाहिँ हजुरहरूले किन गर्नुभएको छ यो ज्ञान प्रचारका लागि धर्म प्रचारका लागि आयोजना गरिएको हो सर्वप्रथम यो हरिहर आश्रम देवघाट धामको शाखा हो भर्खर यहाँ नयाँ हरिहर मन्दिर बनेको छ त्यसमा आधा हर र आधा हरिको मन्दिर मूर्तिहरू निर्माण गरिएको छ खास गरी यसको उद्देश्य धर्म प्रचार नै हो
यहाँ अहिले देखिरहेको छु मैले यो अलिकति बुझ्न सकिरहेछन् यो अगाडि यो के भइरहेको छ अलिकति बताइदिनुहोस् न के यहाँ भगवान् नारायणको मूर्ति राखिएको छ यहाँ श्रीमद् भागवतको पाठ पारायण हुने गर्छ यहाँबाट र सर्वप्रथम हामीले भगवान् श्रीकृष्ण अथवा भगवान् विष्णुलाई बिहान पूजा गरिन्छ यहाँ यो थापना भगवान् विष्णुको थापना हो र अरू चार वेदहरू यो यज्ञ मण्डपहरू यहाँ ध्वजापताकाहरू लगाएर यहाँ पूजा आराधना गर्ने र पाठ गर्ने गरिएको छ यहाँ चाहिँ कुन कुन संस्था कहाँ कहाँबाट कसरी के सहयोग प्राप्त भइरहेको छ यो निर्माण अहिले भएको छ कहाँ कहाँबाट कसरी चाहिँ सम्भव भयो सर यो सबै भक्तजनहरूबाट नै भएको छ त्यस्तो कुनै अलग संस्था छैन सबै मुष्टि चिम्टीबाट सबै भक्तहरूबाट यो संस्था बनेको छ र भर्खर नयाँ छ यो संस्था यहाँको स्थानीय ओडाबाट र सरकार स्थानीय सरकार होइन प्रदेश सरकार र केन्द्रीय सरकारबाट कुनै सहयोग प्राप्त भएको छैन प्रदेश यो स्थानीय ओडाबाट सामान्य सहयोग भएको छ नगरपालिकाबाट पनि त्यस्तो आर्थिक सहयोग नभए पनि अरू थानको सहयोग भौतिक सहयोग सबै भएको छ यो हरिहर मन्दिर चाहिँ यहीँ बनाउनु पर्छ यहीँ नै गर्नुपर्छ भनेर चाहिँ किन गर्नुभयो नै यहाँ त्यस्तो यो क्षेत्रमा खास यस्तो ठुलो मन्दिर नभएको र यहाँ सार्वजनिक जग्गा स्वामीजीले प्राप्त गर्नुभएको र यहाँ स्थानीय सरकारसँग आग्रह गर्दा स्थानीय सरकारले यो जग्गा उपलब्ध गराएको र त्यसैमा उहाँले यो आश्रम यो मन्दिर निर्माण गर्नुभएको हो यसका निर्माणकर्ता स्वामी 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज हुनुहुन्छ र यसको संरक्षक पनि उहाँ नै हो खास गरी यो तनहुँ देवघाट धामको शाखाका रूपमा परिचित छ हजुर हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यो विराट ज्ञान महायज्ञमा आउनलाई र यो हरिहर मन्दिरमा आउनका लागि कसरी आह्वान गर्नुहुन्छ हामीले विविध प्रचार प्रसार गरिरहेका छौँ रेडियोबाट पनि प्रचार गरेका छौँ पत्र पत्रिका भक्तजनहरूलाई व्यापक प्रचार गरेर आह्वान गरेका छौँ हजुर यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन हामीले यहाँहरूलाई टोखा स्थित नैना टोलमा भइरहेको विराट ज्ञान महायज्ञका गतिविधिहरू यहाँलाई देखाइरहेका छौँ र यसै क्रममा मसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ मूलकर्ता र उहाँसँग पनि यस विषयबारे केही चर्चा गर्ने जमर्को गइरहेको छु यहाँलाई स्वागत छ धन्यवाद छ यो कार्यक्रम आयोजना भइरहेको छ पहिला मेरो परिचय दिउँ होइन हजुर हजुरको परिचयबाट मेरो नाम म महेश्वर पौडेल म यो विराट ज्ञान महायज्ञ तथा टोखा धार्मिक नगर महोत्सवको सहअध्यक्ष यसको अध्यक्ष चाहिँ स्वामीजी हुनुहुन्छ श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज जो नेपाल सङ्घ समाजको अध्यक्ष नै हुनुहुन्छ र धेरै गुरुकुलहरूको संरक्षक हुनुहुन्छ र म यसको चाहिँ सहअध्यक्ष हुँ अहिले यज्ञ विराट ज्ञान महायज्ञ र टोखा नगर धार्मिक महोत्सव चलिरहेको छ यो प्रेरणा यहाँहरूलाई यो कार्य गर्नका लागि कहाँबाट कसरी चाहिँ यो ऊर्जा प्राप्त भयो खास गरेर म शिक्षा क्षेत्रको मान्छे म नेपाल सरकारबाट रिटायर भएको सहसचिव हो शिक्षा मन्त्रालय नै काम गरेँ र म चाहिँ खास गरेर शिक्षा सम्बन्धी कुरामा ज्ञान सम्बन्धी कुरामा चाहिँ म लाइक ज्ञानलाई म महत्त्वपूर्ण ठान्दछु त्यो हिसाबले यो विराट ज्ञान महायज्ञ यो कुनै मन्दिरको लागि मात्रै होइन यो खास गरेर मान्छेमा ज्ञानको विकासको लागि वैदिक दर्शनको ज्ञान कसरी वृद्धि होस् मान्छेहरूमा ज्ञान चाहिँ कसरी फैलाउने भन्ने हिसाबले हामीले सोच्दाखेरि स्वामी महाराजज्यू जो देवघाट हरिहर सन्यास आश्रम देवघाटमा छ ऊ अन्तर्गत चाहिँ 1000 बढी विद्यार्थी छन् उहाँहरू सबै विभिन्न संस्थामा गरेर त्यत्रो संस्था यहाँ ल्याउन सक्यो भने यो वैदिक दर्शनको दार्शनिक पक्षको समेत अध्ययन गर्न सकिने र आध्यात्मिक चाहिँ चिन्तन पनि गर्न सकिने मान्छेहरूको वैदिक दर्शनप्रति वैदिक धर्मप्रतिको जुन आस्था छ त्यसलाई पनि केही सहयोग गर्न सकिने हिसाबले हामीले यहाँ स्वामीजीसँग कुरा गरेर यो क्षेत्रमा विकास गरौँ भनेर ल्याएको वास्तवमा हामी यहाँका स्थानीय मान्छेहरू गुरुका भक्तहरूले यो चाहिँ हामीलाई त्यसरी आएको हामीले कतिको लागतमा यो मन्दिर यो आश्रम निर्माण भएको छ अब यो आश्रम निर्माणाधीन छ निर्माण हुँदैछ है अब अहिले करिब 6 करोडभन्दा बढी खर्च भइसकेको छ के ऋण पनि छ साहु महाजनहरूले पत्याउनु भएको छ दाताहरूले पत्याएर चाहिँ हाम्रो करिब 2.5 करोड जति ऋण पनि छ बाँकी चाहिँ चन्दादाताहरूबाट चाहिँ सरसहयोग प्राप्त भएको छ दाताहरू भक्तहरूबाट अनि यसमा टोखा नगरपालिकाले पनि सहयोग गरेको छ
चोखा नगरपालिकाले एउटा ढलमा 10 लाख रुपैयाँ हालिदिएछ र 50 लाख यो चाहिँ मन्दिरको परिसर विकासमा 50 लाख सहयोग गरेछ र अरु दाताहरुको सहयोग छ र यसरी चाहिँ स्रोत जुटाइएछ खास गरेर यसको स्रोत भनेको भक्तहरुको दानै हो यो समय भन्दा पहिला पनि यस्तो कुनै कार्यक्रमको आयोजना गर्नु भएको थियो यस स्थानमा यो स्थानमा गरिएको थियो यो त एकदम सिम्पाको एकदम झुका लाग्ने पाखो हो सानो पहिरो भएको ठाउँ र यहाँ हामीले यो क्षेत्रमा चाहिँ नयनदेवी हरिहर धार्मिक वन भन्ने नेपाल सरकारले हामीलाई ह्यान्डओभर गरेको छ दर्ता भएको संस्था र त्यो अन्तर्गत एक क्षेत्रमा जहाँ मन्दिर छ केही कुनामा हामीले चाहिँ एउटा धार्मिक जुन पहिलाको मन्दिर छ त्यसलाई विकसित गरेर हरिहर मन्दिर पनि स्थापना गरेर धार्मिक हिसाबले पनि अलि एउटा पर्यटकीय हिसाब होस् भनेर यो सुरुवात गरेको हो बाँकी चाहिँ यसको हाम्रो एउटा पार्क बनाउने किसिमको धार्मिक पार्क बनाउने ठाउँ पनि छ हामीसित हजुर हाम्रो ओमकार टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई यो विराट ज्ञान महायज्ञमा आउनका लागि कसरी चाहिँ आह्वान गर्नुहुन्छ अब म यहाँ निवेदन के गर्न चाहन्छु भने हामीले यज्ञ गर्ने स्रोत उठाउने मन्दिर बनाउने मात्र होइन हामी यहाँ स्थायी संस्थापन अध्ययनको रूपमा वैदिक दर्शनको छलफल हुने विचार हुने अन्तर्क्रिया हुने अध्ययन अध्यापन हुने किसिमको वातावरण यहाँ एउटा संस्था स्थापित हुन्छ त्यो संस्थाको चाहिँ विकास गर्नलाई एउटा आध्यात्मिक विश्वास भएका मान्छेहरू अथवा वैदिक सनातनका मान्छेहरूले यसलाई सहयोग गर्नुभयो भने हाम्रो वैदिक दर्शनलाई अगाडि बढाउन सहयोग हुन्छ त्यस कारण सबैलाई यहाँ सहयोग गर्न म निवेदन गर्छु हजुर यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन यहाँहरूले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ श्रीहरिहर मन्दिर परिसरका यी गतिविधिहरू र यहाँ वैशाख 25 गतिदेखि श्रीहरिहर मन्दिरको निर्माण कार्यको समुद्घाटन पनि भएको छ र यहाँ आश्रमका निर्माण कार्य पनि अगाडि बढिरहेका छन् र यो कार्यक्रममा अहिले यतिखेर हामी बिच हुनुहुन्छ स्वयंसेवक ज्यूहरू उहाँहरूले यो कार्यलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ के कसरी चाहिँ अगाडि बढिरहनु भएको छ के कस्तो सुविधालाई सुविधा लिएर चाहिँ भक्तजनहरूलाई के कस्तो कार्य गरिरहनु भएको छ आउनुहोस् उहाँहरूसँग सोधौँ यहाँको छोटो परिचय म चाहिँ शङ्कर भण्डारी यहाँको स्थानीय परि र यस मन्दिर परिसरको चाहिँ नि अहिले जुन महायज्ञ भइरहेछ त्यसको स्वयंसेवकको चाहिँ संयोजक भएको नाताले अहिले चाहिँ नि यो मन्दिरको बारेमा भन्नुपर्दाखेरि सबै निर्माण कार्यहरू चाहिँ नि सम्पन्न पनि भइरहेकै छन् होइन र विशेष त यो महायज्ञले यो निर्माण कार्यलाई अझ राम्रो तरिकाले सम्पन्न गरौँ भनेर हामी सबैजना लागेर यस स्वयंसेवकको काम पनि हामी सबैले मिलेर स्थानीयले मिलेर चाहिँ यसलाई जोडका तोड लागेर चाहिँ राम्रो सफल बनाइरहेका छौँ र आशा गरे बमोजिमै भक्तजनहरू पनि आइरहनु भएको छ र अझ धेरै भक्तजनहरू आएर यस विराट महायज्ञलाई चाहिँ नि सफल पारिदिनु हुन भनेर सम्पूर्ण भक्तजनहरूलाई म विनम्र अनुरोधका साथ साधारण निमन्त्रणा गर्दछु धन्यवाद यस्तै अर्को व्यक्तिलाई पनि मैले याद देखिरहेको छु यसै हजुरको छोटो परिचय दिनुहोस् है नमस्कार म अनुज विक्रम थापा यस हरिहर सन्यास आश्रम को अहिले म यसमा उपाध्यक्षको उसमा चाहिँ यो महायज्ञको उपाध्यक्षको उसमा काम गरिरहेको छु यो चाहिँ नयनडोल हरिहर धार्मिक वनबाट चाहिँ यो कार्यक्रम चाहिँ यो बिल्डिङहरू बनिरहेछ धार्मिक वन व्यवस्थापन समितिबाट गरिन्छ त्यसको म अध्यक्ष पनि छु यसमा चाहिँ हामीहरूले चाहिँ नयनडोल हरिहर आश्रमको विस्तारको रूपमा चाहिँ यो हरिहर भवन हरिहर भगवान्लाई चाहिँ हामीले चाहिँ हेरेछौँ हाम्रो गुरु 1008 स्वामी परमानन्दजी हुनुहुन्छ उहाँ र नयनडोल समाजको एक संयुक्त उसबाट चाहिँ यो मन्दिर चाहिँ बन्ने निर्माण सम्पन्न हुनको लागि चाहिँ अगाडि बढेको छ त्यसको लागि चाहिँ हामी यो अहिले उद्घाटन समारोहमा सबैजना एकदम स्वयंसेवकको रूपमा काम गरिरहेका छौँ सबै ठाउँबाट हामी खटिरहेका छौँ सबैले आफ्नो ठाउँबाट चाहिँ योगदानहरू गरिरहेछन् त्यसरी हजुरहरू पनि आइदिनु होला हजुरहरूले पनि यसलाई श्रवण गरिदिनु होला र यहाँबाट के पाइन्छ ज्ञानहरू सम्पूर्ण कुराहरू चाहिँ हजुरले लिन सक्नुहुन्छ गुरुजीबाट प्रवचनहरू हुन्छ त्यो प्रवचनहरू सुनिदिनु हुन साधारण निमन्त्रणा गर्दै हस्त म हुन्छु नमस्कार हजुर यहाँलाई धेरै धन्यवाद दर्शकबिन साँच्चै नै स्वयंसेवकबाट नै हाम्रो यहाँ भइरहेका यी विविध घटनाहरू कुनै पनि नहोस् भनेर उहाँले मिलाइरहनु भएको छ यस्तै गरी युवा व्यक्तित्वलाई पनि मैले याद देखिरहेको छु कहाँदेखि हुनुहुन्छ यहाँको छोटो परिचय दिनुहोस् न मेरो नाम चाहिँ भीम रोकाई हामी त्रिभुवन विश्वविद्यालय प्राज्ञिक विद्यार्थी परिषद नेपाल यो एउटा विद्यार्थी सङ्गठन हो
र त्रिभुवन विश्वविद्यालयबाट हामी आज यस मन्दिरमा महायज्ञमा चाहिँ भोलन्टियर काम गर्नको भनेर आइरहेको छौँ र यहाँ हामीले खाना खाजा व्यवस्थापन खाना व्यवस्थापन र मञ्चमा मञ्च सरसफाई र अन्य यज्ञमा चाहिने सम्पूर्ण साथ सहयोग हामीले गरिरहेका छौँ र यो हाम्रो त्रिभुवन विश्वविद्यालय इकाइबाट आज विशेष गरी यस यज्ञभूमिमा भनौँ हामी 9 जना जति आएर यहाँ आज हामी शनिबारको दिन बिदाको दिन पाएर पनि हामी सहयोग गरिरहेका छौँ र त्यस्तै गरी हाम्रो भोलि र पर्सि जति दिनसम्म यो महायज्ञ चल्छ त्यो दिनसम्म हाम्रो प्रागिक विद्यार्थी परिषद काठमाडौँ इकाइ र अन्य अन्य टोखाको इकाइ र महानगरको इकाइ नै यहाँ आएर हरेक दिन छुट्टा छुट्टै इकाइहरू आएर यहाँ सहयोग गर्नुहुन्छ। युवा अवस्थामा हुनुहुन्छ, हाम्रो ओमकार टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई हजुर यस्तो युवा अवस्थामा हुनुहुन्छ, यस्तो आध्यात्मिक क्षेत्रमा लाग्नको लागि के प्रेरणा दिन चाहनुहुन्छ? सर्वप्रथम सबैलाई म के भन्न चाहन्छु भने मान्छे मानिस भएर जन्मिसकेपछि वृद्ध अवस्था नै हुनुपर्छ धार्मिक काम गर्नको लागि भन्ने त्यस्तो काहीँ पनि छैन। धार्मिक काममा बाल बच्चा युवा र सकभर्दा युवाहरूले नै सुरुवात गर्ने हो, किनभने बुढा भएपछि त वृद्ध भएपछि त मान्छेको शक्ति पनि कम भएर जान्छ होइन, त्यही भएर बाल अवस्था अथवा युवा अवस्था नै तागतहरू हुने हुँदा चाहिँ उहाँहरूले गर्दा अलि यो धार्मिक क्षेत्रमा राम्रो काम कार्यहरू भइरहेको छ र उहाँहरूलाई पनि सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने जो जस्तो र जहाँबाट हुनुहुन्छ आफ्नो तर्फबाट जति सहयोग गर्न सक्नुहुन्छ धार्मिक काममा मन लगाउन सक्नुहुन्छ उहाँहरूले लगाउन सक्नुहुन्छ र यसको लागि धार्मिक काममा मन लगाउनको लागि चाहिँ तपाईँ वृद्ध हुनुहुन्छ या बाल हुनुहुन्छ या युवा हुनुहुन्छ योमा कुनै पनि फरक पर्दैन। तपाईँ जस्तो हुनुहुन्छ अशक्त अथवा जस्तो सुकै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो मन तन र सम्पूर्ण जसरी सक्नुहुन्छ उहाँले सहयोग गरेपछि पक्कै पनि राम्रै हुनेछ। हजुर यहाँलाई धेरै धन्यवाद यति अमूल्य समय हामीलाई दिनुभएको। थ्याङ्क यू। दर्शकबिन हामीले यहाँहरूलाई आजको यो हरिहर मन्दिरका गतिविधिहरू र यहाँको हरिहर विराट ज्ञान महायज्ञका गतिविधिहरू यहाँलाई देखाइसकेका छौँ। हाम्रो ओमकार विशेष कार्यक्रममा हामी विविध क्षेत्रमा पुगेर यस्तै सामाजिक धार्मिक अनुष्ठानहरूको यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। के हजुरहरूको स्थानमा पनि यस्तै कुनै कार्यक्रम हुँदैछ या हुन गइरहेको छ? यदि छ भने हामीलाई आजै सम्पर्क गर्नुहोस्। सान्द्रुक्त क्षेत्रमा भोलिको तपाईँको यो कार्यक्रम ओमकार विशेष कार्यक्रम पनि बन्न सक्दछ। भोलि यस्तै कुनै नयाँ विषय लिएर यहाँहरूमा उपस्थित हुने बाचा गर्दै आजको लागि पनि म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय ओमकार।